कोरोना भाइरसको परीक्षण घट्यो। पछिल्लो 24 घण्टामा थप 4487 जनामा कोरोना संक्रमण, 116 जनाको मृत्यु। कुन कुन जिल्लामा थपिए त नयाँ संक्रमित, यस सम्बन्धी पूरा जानकारी। गुल्मीमा फेरि थपियो निषेधाज्ञा। खोप खरिदका लागि 26 अर्ब 75 करोड बजेट विनियोजन। सरकारले ल्याएको बजेटको आकार 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँ। बजेटले कुन कुन क्षेत्रलाई समेट्यो त यस सम्बन्धी पूरा खबर र बजेटबारे विभिन्न क्षेत्रको प्रतिक्रिया। ओली सरकारले वृद्ध भत्ता 4000 पुर्यायो। भत्ता बढेपछि ज्येष्ठ नागरिक खुसी। सरकारी कर्मचारीको तलब पनि बढ्यो। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने। विद्यार्थीले ल्यापटप किन्न 80,000 ऋण पाउने। साउनदेखि भन्सार छलेर ल्याएका मोबाइल नचल्ने। दैलेखको पेट्रोलियम पदार्थ 2 वर्षभित्र उत्खनन गरिने। आगामी वर्ष 1629 मेगावाट बिजुली थप हुने। सबैभन्दा धेरै बजेट शिक्षामा, बढ्यो कृषिको बजेट। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 12 अर्ब। सरकारले फेरि 5.5 खर्ब ऋण लिने। जनतालाई बढ्ने भयो भार। बाजुरामा 20 घर पहिरेको उच्च जोखिममा। र नेता बचाउन चन्दा उठाउँदै जनता। अनलाइनमा हरेक घण्टा $1000 का दरले सङ्कलन। चर्चित पत्रकार रवि लामिछानेले लेखे यस्तो स्ट्याटस। जहाँ तपाईँ त्यही समाचार। दर्शकबिन नमस्कार। समाचारमा तपाईँलाई हार्दिक स्वागत छ। आजका मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि समाचार भिडियोलाई लाइक र साथीभाइमा सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै छेउमै रहेको बेलमा थिची अलमा क्लिक पनि गरिदिनुहोला। दर्शकबिन तपाईँहरूका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। साथै हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको अपडेटबाट सुरु गरौँ। सरकारले परीक्षण घटाउँदा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमितको सङ्ख्या उल्लेख्य रूपमा घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा परीक्षण 14,752 जनामा कोरोना परीक्षण भएकोमा 4,487 जनामा सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमणबाट 116 जनाको मृत्यु भएको छ भने 6,080 जना सङ्क्रमण मुक्त भएका छन्। यस्तै मृतकको कुल सङ्ख्या 7,163 पुगेको छ। हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 1,15,509 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँमा 867, कास्कीमा 310, मकवानपुरमा 287, झापामा 214 र ललितपुरमा 179 जना कोरोना सङ्क्रमित थपिएका छन्। त्यस्तै मोरङमा 192, धादिङमा 135, कोइलालीमा 113, रूपन्देहीमा 122, धनुषामा 119, पाल्पामा 112, सुनसरीमा 109, भक्तपुरमा 105 जना कोरोना सङ्क्रमित थपिएका छन्। त्यस्तै काभ्रेपलाञ्चोक र दाङमा 92 जना, सिन्धुपाल्चोकमा 79, तनहुमा 68, नुवाकोटमा 67, सर्लाही र गुल्मीमा 64 जना, गोर्खामा 57, धनकुटामा 54, कञ्चनपुरमा 52, ओखलढुङ्गामा 48 तथा चितवन र डडेलधुरामा 41 जना सङ्क्रमित थपिएका हुन्। यस्तै सङ्खुवासभा र कपिलवस्तुमा 39 जना, खोटाङमा 38, बाह्रमा 36, स्याङ्जामा 33, सिराहामा 31, सुर्खेतमा 28, सप्तरीमा 27, दैलेखमा 26, बर्दिया र रुकुम पश्चिममा 24 जना, पर्वतमा 23 र महोत्तरीमा 22 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। नवलपरासी पश्चिम र बैतडीमा 19 जना, डोटीमा 18, सिन्धुलीमा 17, दोलखामा 16, बाँकेमा 14, कालीकोटमा 13, इलाममा 12, पर्सामा 10, म्याग्दीमा 8, उदयपुर, रौतहट, अछाममा 7 जना र लमजुङमा 6 जना कोरोना सङ्क्रमित थपिएका छन्। त्यस्तै रामेछाप, जुम्लामा 5 जना, भोजपुर र अर्घाखाँचीमा 4 जना, पाँचथर, बागलुङ, जाजरकोट, सल्यानमा 3 जना, तेह्रथुम, रसुवा, रोल्पा, मुगुमा 2 जना तथा ताप्लेजुङ, सोलुखुम्बु, मुस्ताङ, हुम्ला र बझाङमा 1 जना कोरोना सङ्क्रमित थपिएको मन्त्रालयले जनाएको छ। त्यस्तै 10 वर्ष मुनिका 120 बालबालिकामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 396 जनामा कोरोना देखिएको मन्त्रालयले जनाएको छ। दर्शकबिन यो समाचारपछि अब लागौँ अर्को समाचारतर्फ। गुल्मीमा जारी निषेधाज्ञा जेठ 24 गतेसम्म लम्बिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCNC को बैठकले जेठ 24 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। गुल्मीमा कोरोना सङ्क्रमण नियन्त्रणका लागि वैशाख 18 गते रातिदेखि लगाइएको निषेधाज्ञा शनिबार राति 12 बजे सकिँदै थियो। निषेधाज्ञामा अत्यावश्यक कामबाहेक सर्वसाधारणलाई घर बाहिर ननिस्किन आग्रह गरिएको छ। दर्शकबिन कोरोना भाइरसको यो अपडेटसँगै अब लागौँ सरकारले हिजो मात्र ल्याएको बजेटतर्फ। अनेक आलोचना र प्रतिक्रियाका बीच सरकारले अध्यादेशबाट पूर्ण आकारको बजेट ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अस्ति शुक्रबार बजेट सम्बन्धी 3 अध्यादेश जारी गरेपछि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक
वर्ष 2078-79 को लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट बजेट सार्वजनिक गरेका हुन्। सरकारले संसद विघटन गरेकाले नयाँ संविधान आएपछि पहिलो पटक अध्यादेशबाट बजेट आएको हो। सरकारले आगामी आर्थिक वर्ष 78-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट ल्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले हिजो शनिबार 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको आय व्यय विवरणको अनुमान प्रस्तुत गरेका हुन्। दर्शकबिन अबको पालोमा सरकारले अध्यादेशबाट ल्याएको बजेट कुन कुन क्षेत्रमा कति विनियोजन गर्यो र कोरोना भाइरसका कारण पिल्सिएको अर्थतन्त्रमा राहत दिन ल्याएका प्याकेज र छुट सम्बन्धी जानकारीको। सरकारले कोभिड-19 को उपचार र रोकथामका लागि 37 अर्ब 53 करोड बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत आएको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले खोपका लागि मात्रै 26 अर्ब 75 करोड बजेट विनियोजन गरेको जानकारी दिएका हुन्। त्यसैगरी सरकारले अक्सिजन उद्योग स्थापना गर्न चाहिने उपकरण आयातमा लाग्ने भन्सार र भ्याटमा छुटको घोषणा गरेको छ। आर्थिक वर्ष 78-79 को बजेट वक्तव्य सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले यस्तो घोषणा गरेका हुन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सरकारले ज्येष्ठ नागरिकको मासिक भत्ता बढाएर मासिक 4000 रुपियाँ पुर्याएको छ। शनिबार हिजो आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गरेका अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता 1000 बढाएका हुन्। उनका अनुसार सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरिएको छ। सामाजिक सुरक्षाका लागि 1 खर्ब रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री पौडेलले बताए। बढेको भत्ता 1 साउनबाट कार्यान्वयनमा आउनेछ। यता भत्ता बढेसँगै ज्येष्ठ नागरिक खुसी भएका छन्। त्यसैगरी सरकारले निजामती कर्मचारीको मासिक तलबमा 2000 रुपियाँ वृद्धि गरेको छ। कोभिड-19 को व्यवस्थापनमा बढ्दो खर्चका कारण अपेक्षाकृत तलब बढाउने अवस्था नभए पनि राष्ट्र सेवकको मनोबल बढाउनेको लागि साउन 1 गतेदेखि लागू हुने गरी 2000 रुपियाँ पारिश्रमिक बढाइएको हो। अध्यादेश मार्फत ल्याइएको आर्थिक वर्ष 78-79 को बजेटमा हाल दिएको महँगी भत्तालाई कायमै राखिएको छ। त्यस्तै सरकारले सरकारी कर्मचारीहरूलाई 10 दिन भ्रमण बिदा दिने घोषणा गरेको छ। आर्थिक वर्ष 78-79 को बजेट मार्फत सरकारले यो घोषणा गरेको हो। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सरकारले प्रारम्भिक बाल विकासका सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको मासिक पारिश्रमिक पनि वृद्धि गरेर 15000 रुपियाँ पुर्याएको छ। त्यसैगरी सरकारले महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्चमा 100% वृद्धि गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले 52000 महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च 100% वृद्धि गरी 12000 रुपियाँ पुर्याएको जानकारी दिएका हुन्। यता नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीको रासन भत्ता पनि 15% बढेको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै सुरक्षाकर्मीको रासन भत्ता बढाइएको जानकारी दिएका हुन्। प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीको रासन भत्ता 5 वर्ष यता वृद्धि भएको थिएन। अब लागौँ अर्को समाचारतर्फ। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने भएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै यस्तो जानकारी दिएका हुन्। यसको ब्याज दर अधिकतम 5% को हुनेछ। यस्तो ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्नका लागि उपलब्ध हुनेछ। त्यसैगरी सरकारले सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यका साथ एक थान ल्यापटप खरिद गर्न 80,000 रुपियाँसम्म 2 वर्षको अवधिको 1% ब्याज दरमा कर्जा उपलब्ध गराउने भएको छ। 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीलाई एक थान सिम कार्ड निःशुल्क दिने पनि बजेटमा उल्लेख गरिएको छ। अब अर्को समाचार। सरकारले 2088 सालसम्म पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनले विस्थापित गर्ने नीति लिएको छ। अर्थमन्त्री विष्णु पौडेलले हिजो शनिबार आर्थिक वर्ष 78-79 को बजेट प्रस्तुत गर्दै 88 सालसम्म पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीले विस्थापन गर्ने नीति लिएको बताएका हुन्। सरकारले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीले विस्तार गर्न चाहेमा 5 वर्षसम्म नवीकरण शुल्कमा छुट दिने पनि मन्त्री पौडेलले बताएका हुन्। त्यस्तै सडक दस्तुरमा पनि छुट हुने बजेटमा उल्लेख गरिएको छ। त्यसैगरी सरकारले विद्युतीय गाडी आयातमा लगाइएको अन्तशुल्क हटाएको छ। आउँदो आर्थिक वर्षको बजेटमा विद्युतीय गाडीको अन्तशुल्क हटाइएको हो। यस्तै भन्सार महसुल पनि घटाइएको छ। यस्तै स्वदेशमा विद्युत खपत बढाउन इन्डक्सन चुलो, राइस कुकर, फ्रिज लगायतका सामानको भन्सार पनि व्यापक कटौती गरेको छ। दर्शकबिन अब अर्को समाचार। सरकारले पूर्व पश्चिम रेलमार्ग सहितका रेलमार्ग आयोजनाका लागि आगामी आर्थिक वर्ष 78-79 का लागि 10 अर्ब 3 करोड बजेट छुट्याएको छ। हिजो अध्यादेश मार्फत आएको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले रेलमार्गको आयोजनाहरूका लागि 10 अर्ब भन्दा बढी बजेट विनियोजन गरेको जानकारी दिएका हुन्।
उनले आगामी वर्ष जनकपुर जयनगर सहितका रेलमार्गमा रेल चलाइने पनि घोषणा गरेका छन्। चालु आर्थिक वर्षमा सरकारले रेलमार्गका लागि 8 अर्ब 66 करोड बजेट विनियोजन भएको थियो। अब अर्को समाचार, सरकारले खानेपानी तथा सरसफाई मन्त्रालयका लागि 43 अर्ब 54 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यो रकम चालु आर्थिक वर्ष हाराहारीको नै रहेको छ। सरकारले चालु आर्थिक वर्षमा 43 अर्ब 10 करोड रुपियाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। यस बजेटमा मेलम्ची आयोजनामा खर्च हुने थप रकम समेत समावेश छ। सरकारले एक घर एक धारा कार्यक्रम चलाउने बताएको छ। सरकारले मेलम्चीको दोस्रो परियोजना सुरु गर्ने पनि घोषणा गरेको छ। त्यसैगरी आउँदो आर्थिक वर्षका लागि सरकारले सडक यातायातको क्षेत्रमा 1 खर्ब 63 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले आउँदो आर्थिक वर्ष 78-79 को बजेटमा सडक क्षेत्रलाई विशेष जोड दिएको जनाएको छ। साझा यातायात मार्फत काठमाडौँमा कम्तीमा 100 वटा विद्युतीय बस चलाइने पनि उल्लेख गरिएको छ। सरकारले काठमाडौँ तराई द्रुत मार्ग निर्माणका लागि आगामी वर्ष 8 अर्ब 15 करोड बजेट विनियोजन गरेको छ। हिजो अध्यादेश मार्फत आएको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले नेपाली सेना मार्फत बनिरहेको आयोजनालाई लगानी अभाव हुन नदिने गरी बजेट विनियोजन गरेका हुन्। 72.5 किलोमिटर लामो द्रुत मार्गमा आगामी वर्षबाट 3 वटा सुरुङ मार्ग पनि बनाउन थालिनेछ। 4 लेनको यो सडक बनेपछि निजगढबाट खोकनासम्म लगभग 1 घण्टामा पुगिने अनुमान गरिएको छ। अहिलेसम्म 19% मात्रै काम भएको छ। सुरुको म्याद गुजारिसकेको सेनाले अझै कति समय लगाउँछ भन्ने टुङ्गो छैन। त्यसैगरी सरकारले प्रमुख शहरहरू बीचको दूरी अधिकतम 2 घण्टाको हुने गरी सडक बनाउने घोषणा गरेको छ। आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत आएको बजेटमा पूर्व पश्चिम राजमार्गको विस्तार गर्न 15 अर्ब 34 करोड बजेट विनियोजन गरेको हो। सडकहरूलाई अधिकतम गतियुक्त सुरुङ मार्ग, उचाइयुक्त पुल, फ्लाइओभर, वन्यजन्तु मार्ग सहित बनाउने घोषणा बजेटले गरेको छ। सबै सडकको GIS म्यापिङ तयार गर्ने र चुरे क्षेत्रमा टनेल बोर्ड बनाउने घोषणा पनि भएको छ। त्यसैगरी सरकारले मदन भण्डारी राजमार्गका लागि 3 अर्ब बजेट विनियोजन गरेको छ। अध्यादेश मार्फत आएको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले सो आयोजना हेटौडा सिन्धुली धरान खण्डको निर्माण आगामी आर्थिक वर्षभित्र सकाउने बताएका हुन्। त्यसभन्दा पूर्वको खण्डको निर्माणको काम पनि आगामी वर्षमा अघि बढाउने बजेटमा उल्लेख गरिएको छ। त्यस्तै यता सरकारले आगामी आर्थिक वर्षको बजेटमा हुलाकी राजमार्गका लागि 6.5 अर्ब 39 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले यो वर्ष हुलाकी राजमार्ग 1 वर्षभित्र यो राजमार्गको निर्माण गरिसक्ने घोषणा गरेका छन्। 30 वर्ष अघिबाट बनाउन सुरु गरिएको हुलाकी सडक अझै बनिसकेको छैन। हुलाकी राजमार्गले तराईका 17 जिल्लालाई छुन्छ। भारत सरकारले जिम्मा लिएको खण्डमा अझै पनि काम सुस्त नै छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। त्यसैगरी सरकारले आगामी आर्थिक वर्षमा 4 अन्तर्राष्ट्रिय विमानस्थल तथा अन्य आन्तरिक विमानस्थल निर्माण गर्न कुल 20 अर्ब 31 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यसमध्ये सबैभन्दा बढी पोखरा विमानस्थलले प्राप्त गरेको छ। अर्थमन्त्री विष्णु पौडेलका अनुसार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्न 8 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन भएको छ। त्रिभुवन विमानस्थललाई बुटिक विमानस्थल बनाउन, ट्याक्सीवे विस्तार गर्न, टर्मिनल भवन बनाउन 6 अर्ब 95 करोड विनियोजन भएको छ। भैरहवा स्थित गौतम बुद्ध विमानस्थलको थप काम र दोस्रो टर्मिनल बनाउन 3 अर्ब 53 करोड बजेट विनियोजन भएको छ। आगामी आर्थिक वर्षमा सरकारले आन्तरिक विमानस्थलहरूको पूर्वाधार निर्माणमा 1 अर्ब 33 करोड रुपियाँ विनियोजन गरेको छ। त्यसैगरी उता सरकारले ताप्लेजुङको सुकेटार स्थित विमानस्थललाई स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको नामबाट नामाकरण गरेको छ। उनको 2075 साल फागुन 15 गते ताप्लेजुङको पाथीभरामा हेलिकप्टर दुर्घटनामा परि निधन भएको थियो। साथै यति समूहका संस्थापक स्वर्गीय आङछेरिङ शेर्पाको नामबाट चुहान डाँडा विमानस्थलको नाम राखिने अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए। दर्शकबिन अब अर्को समाचार। सरकारले आगामी 2 वर्षभित्रमा दैलेखमा रहेको पेट्रोलियम पदार्थको उत्खनन गरी भण्डारण गर्ने कार्यको थालनी गर्ने भएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेट सार्वजनिक गर्दै पेट्रोलियम पदार्थ उत्खननका लागि आवश्यक बजेट विनियोजन गरेको बताएका हुन्। दैलेखको पेट्रोलियम पदार्थको अन्वेषण कार्य सरकारले गरिरहेको छ। तर कोरोना संक्रमण फैलिएसँगै अन्वेषण कार्यमा संलग्न चिनिया टोली 2076 चैतमा चीन फर्किएपछि यो कार्य रोकिएको छ। अब अर्को समाचार। सरकारले आगामी आर्थिक वर्षमा 1629 मेगावाट बिजुली थप हुने अनुमान सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत सार्वजनिक भएको बजेटमा माथिल्लो तामाकोशी सहित विभिन्न आयोजनाको निर्माण सकाएर राष्ट्रिय प्रसारणमा 1629 मेगावाट बिजुली थप हुने उल्लेख गरिएको छ। बजेटले विभिन्न नयाँ जलविद्युत आयोजनाहरू निर्माण गर्ने घोषणा पनि गरेको छ। अब सबैभन्दा धेरै बजेट शिक्षामा शीर्षकको समाचार। सरकारले आगामी आर्थिक वर्षमा सबैभन्दा ठूलो बजेट शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलका अनुसार आगामी
आर्थिक वर्षमा 78-79 मा शिक्षा क्षेत्रमा 1,80,4 करोड बजेट विनियोजन गरेको हो। शिक्षा तथा सामाजिक विकास मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 1,71,00,00,000 बजेट कार्यान्वयन भइरहेको छ। यो रकम पाठ्यक्रम वितरण तथा छात्रवृत्ति लगायतमा खर्च हुनेछ। त्यस्तै सरकारले कृषि क्षेत्रको बजेट पनि वृद्धि गरेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले कृषिमा 45,09 करोड बजेट विनियोजन गरेको हो। चालु आर्थिक वर्षमा सरकारले कृषिमा 41,40 करोड रुपियाँको कृषि बजेट कार्यान्वयन गरिरहेको छ। सरकारले घोषणा गरेको यो बजेट रासायनिक मल खरिद गर्न दिएको अनुदान सहितको हो। त्यस्तै सरकारले आर्थिक वर्ष 2078-79 मा कृषि र पशुपन्छी क्षेत्रका लागि 45,09 करोड रुपियाँ बजेट विनियोजन गरेको छ, जुन चालु आर्थिक वर्षको भन्दा 3,69 करोडले बढी हो। बजेटमा कृषि आधुनिकीकरण, हरेक स्थानीय तहमा प्राविधिक सेवा, चक्लाबन्दी खेती, माटोको गुणस्तर परीक्षण, रासायनिक मल खरिद र कृषक अनुदानलाई प्राथमिकतामा राखिएको छ। त्यस्तै सरकारले तरकारी, दूध र माछा मासुको ढुवानी गर्दा किसानले 25% अनुदान दिने घोषणा पनि गरेको छ। सरकारले अनुदानको रासायनिक मल खरिद गर्न 12 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा सरकारले मल खरिदका लागि 11 अर्ब रुपियाँ विनियोजन गरेको थियो। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सरकारले आगामी आर्थिक वर्षका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 13 अर्ब 58 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यस्तो जानकारी दिएका हुन्। औद्योगिक पूर्वाधार विकास, स्वदेशी उत्पादनलाई प्रोत्साहन तथा निर्यात प्रवर्धन, बहुमूल्य खानी अन्वेषण लगायतका क्षेत्रमा उक्त बजेट खर्च हुनेछ। 2 वर्षभित्र दोइलखमा पेट्रोलियम अन्वेषण गरिने, मुस्ताङको युरेनियम संरक्षण गरिने, आयात निरुत्साहित गरिने जस्ता कार्यक्रम बजेटमा समावेश गरिएको छ। आगामी 3 वर्षभित्रै अम्लेखगञ्ज, लोथर तथा झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइन निर्माण पनि बजेटको प्राथमिकतामा परेको छ। विदेशी लगानीकर्तालाई नेपाल भित्राउन प्रोत्साहन गरिने, विश्वस्तरीय 10 विद्युतीय सवारी निर्माण गर्ने विदेशी कम्पनीलाई भित्राइने पनि बजेटमा समावेश छ। अब अर्को समाचार। सरकारले आगामी आर्थिक वर्षका लागि युवा तथा खेलकुद क्षेत्रका लागि 2 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 78-79 को लागि सरकारले युवा र खेलकुद तर्फको बजेट 38 करोड बजेट वृद्धि गरेको हो। चालु आर्थिक वर्षमा युवा तथा खेलकुदको बजेट 2 अर्ब 36 करोड छुट्याइएको थियो। यसपटक पनि भौतिक पूर्वाधार निर्माण, खेलाडी प्रोत्साहन र प्रशिक्षणदेखि गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुदका लागि बजेट छुट्याइएको छ। अब अर्को समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट 1 अर्ब 35 करोड रुपियाँले बढेको छ। सरकारले आगामी आर्थिक वर्षमा पर्यटन मन्त्रालयबाट कार्यान्वयन हुने कार्यक्रम तथा आयोजनाका लागि 27 अर्ब 47 करोड रुपियाँ विनियोजन गरेको हो। चालु आर्थिक वर्षमा पर्यटन मन्त्रालयका लागि सरकारले 26 अर्ब 12 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। पर्यटन क्षेत्र अन्तर्गत आगामी वर्ष सरकारले ग्रेट हिमालयन ट्रेलको गुरु योजना पूरा गर्ने बताएको छ। काठमाडौँ आसपासमा हाइकिङ ट्रेल र पदयात्रा मार्ग बनाउने पनि बजेटले घोषणा गरेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 12 अर्ब बजेट विनियोजन गरेको छ। शनिबार हिजो अध्यादेश मार्फत आएको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले 12 अर्बको बजेट विनियोजन गरेको सार्वजनिक गरेका हुन्। स्थानीय तहहरूका रोजगार सूचना केन्द्रमा सूचीकृत भएका बेरोजगार युवाको संख्या 7,53,000 भन्दा बढी छन्। त्यसैगरी सरकारले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई 14 अर्ब बजेट विनियोजन गरेको छ। बजेटले बेरोजगारलाई रोजगारी सिर्जना गर्नेदेखि सिप तालिम र सामाजिक सुरक्षाका कुरा समेटेको छ। त्यस्तै सरकारले आउँदो आर्थिक वर्षमा 1 लाख व्यक्तिलाई सिप तालिम प्रदान गर्न 40 करोड बजेट विनियोजन गरेको छ भने युवा उद्यमीलाई सरकारले 1% ब्याजमा 25 लाखसम्म ऋण दिने भएको छ। त्यसैगरी अब हरेक स्थानीय तहमा अग्नि नियन्त्रणका लागि दमकल राखिने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै 753वटा स्थानीय तहमा दमकल राखिने बताएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क अनुसार अहिले 600 स्थानीय तह दमकल विहीन छन्। मन्त्रालयका अनुसार 6 महानगरसँग 19 वटा र बाँकी 73 वटा नगरपालिकासँग 73 वटा दमकल छन्। त्यसबाहेक 11 वटा उपमहानगरपालिकासँग 2 वटाको दरले 22 वटा दमकल छन्। सरकारले पशुपतिनाथको सजावटको लागि 35 करोड बजेट छुट्याएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै यस्तो जानकारी दिएका हुन्। त्यस्तै सरकारले चितवनको माडीमा राम मन्दिर निर्माणको लागि बजेट विनियोजन गरेको छ। विगत 1 वर्षदेखि चर्चामा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको प्राथमिकतामा प्राप्त आयोजनाको रूपमा रहेको यो मन्दिर निर्माणका लागि आगामी आर्थिक वर्षको लागि चाहिने बजेट विनियोजन गरिएको हो। दर्शकबिन अब अर्को समाचार। सरकारले 40 माइक्रोन सम्मका प्लास्टिकको झोलाको प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा साउन 1 देखि 40 माइक्रोन भन्दा बढीका एवं सुती, जुट र कागजका
झोला प्रयोगमा प्रोत्साहन गर्ने नीति लिने उल्लेख गरिएको छ। अर्थमन्त्री पौडेलले 40 माइक्रोनसम्मका प्लास्टिक उत्पादन गर्ने उद्योगले स्तरीकरण गर्न चाहेमा लाग्ने खर्च पुँजीगत अनुदान दिने घोषणा पनि गरेका छन्। अब अर्को समाचार, सरकारले आगामी आर्थिक वर्षमा 1,68,000 घरका खर्का छाना विस्थापित गर्ने लक्ष्य घोषणा गरेको छ। यसका लागि प्रति परिवार 75,000 रुपियाँ अनुदान दिनेछ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै 3 अर्ब 75 करोड रुपियाँ बजेट विनियोजन गरेको बताएका छन्। त्यस्तै सरकारले स्टार्टअप व्यवसाय प्रवर्धनका लागि आयकर छुटको नीति लिएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले यस्तो घोषणा गरेका हुन्। अब कुनै पनि स्टार्टअप व्यवसायले कारोबार सुरु गरेको 5 वर्षसम्म आयकरमा 100% छुट पाउने उनले जानकारी दिए। त्यसैगरी सरकारले निषेधाज्ञाको अवधिमा विद्युत महसुल छुटको घोषणा गरेको छ। आर्थिक वर्ष 78-79 को बजेट वक्तव्य प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले मासिक 20 युनिटसम्म विद्युत खपत गर्नेलाई 100% छुटको घोषणा गरेका हुन्। अब अर्को समाचार, आगामी साउन 1 गतेदेखि नेपालमा अवैध रूपमा भित्रिएका मोबाइल नचल्ने भएका छन्। यसका लागि सरकारद्वारा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS सञ्चालनमा ल्याइने भएको छ। अर्थमन्त्री पौडेलले आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै साउन 1 गतेदेखि उक्त प्रविधि सञ्चालनमा आउने बताएका हुन्। उनका अनुसार उक्त प्रविधि सञ्चालनमा आएपछि हाल अवैध रूपमा भित्रिएका बिना दर्ता मोबाइल फोन नियन्त्रणमा आउनेछ। त्यसैगरी अर्को समाचार, सरकारले रक्सी, चुरोट लगायत मदिरा तथा सुर्तीजन्य पदार्थमा लाग्ने अन्तशुल्क वृद्धि गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै अन्तशुल्क वृद्धि गरेको जानकारी दिएका हुन्। यसले अब रक्सी, बियर तथा चिसो पेय पदार्थ साथै चुरोट लगायतका सुर्तीजन्य पदार्थको बजार मूल्य समेत बढ्नेछ। त्यसैगरी सरकारले निजी क्षेत्रसँग मिलेर मेड इन नेपाल, मेक इन नेपाल अभियान सञ्चालन गर्ने भएको छ। उक्त अभियान मार्फत सिमेन्ट, औषधि र फलामे डन्डीमा निर्यात तथा प्रबन्धन गरिने नयाँ बजेट प्रस्तुत गर्दै अर्थमन्त्री पौडेलले जानकारी दिएका हुन्। दर्शकबिन, शनिबार हिजो मात्रै सरकारले ल्याएको बजेटमा विभिन्न व्यावसायिक घराना र राजनीतिक दलहरूले बजेटबारे टिप्पणी गर्दै विभिन्न प्रतिक्रिया दिएका छन्। अब लागौँ उनीहरूको प्रतिक्रियातर्फ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले बजेट समग्रमा राम्रो भएको प्रतिक्रिया दिएका छन्। आर्थिक वर्ष 78-79 को बजेटबारे प्रतिक्रिया दिँदै अप्ठ्यारो अवस्थामा आएको बजेट भएका कारण यतिको बजेटलाई राम्रै मान्नुपर्ने बताएका छन्। बजेट राम्रो भए पनि कार्यान्वयन पक्षमा भन्ने उनले आशंका गरेका छन्। उनले विगतका बजेटहरू पनि राम्रो आए पनि कार्यान्वयन पक्ष फितलो रहेको भन्दै उनले यस वर्ष पनि फरक नहुने आशंका गरेका हुन्। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले अप्ठ्यारो परिस्थितिमा आएको बजेट समग्रमा सन्तोषजनक रहेको बताएका छन्। आगामी आर्थिक वर्षका लागि अध्यादेशबाट ल्याएको बजेटपछि सञ्चारकर्मीले प्रतिक्रिया दिँदै उनले निजी क्षेत्रका धेरै सुझावहरू यो बजेटले समेटिएको समेत बताएका छन्। उता वीरगञ्जका उद्योगी व्यवसायीहरूले बजेटमा वीरगञ्जलाई उपेक्षा गरिएको बताएका छन्। प्रत्येक वर्ष वीरगञ्जमा बजेट पूर्व समीक्षा गोष्ठी गरी सरकारले सुझाव लिए पनि बजेटमा ती कार्यक्रम समावेश नगरिएको उद्योगी व्यवसायीहरूले बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश 2 का अध्यक्ष गणेश लाठले सरकारले सबैलाई खुसी पार्ने हिसाबले बजेट ल्याए पनि आफूहरू खुसी हुने ठाउँ नदेखिएको बताएका हुन्। त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले जनतालाई झुक्क्याएर चुनाव जित्ने आशा राखेर बजेट ल्याएको आरोप लगाएका छन्। वैधानिकता गुमाएको सरकारले जनता झुक्क्याउन नयाँ नारा लाएको पनि उनले बताएका हुन्। कुनै पनि आँकडा हेर्दा पार लाग्ने देखिँदैन, यसैलाई देखाएर ठगेर चुनाव जित्न पाइन्छ कि भनेर नयाँ नारा ल्याइएको छ उनले भने। उता पूर्व अर्थमन्त्री वर्षमान पुनले काम चलाउ सरकारले गैर जिम्मेवार ढङ्गले बजेट ल्याएको प्रतिक्रिया दिएका छन्। सरकारले संवैधानिक दायरा र राजनीतिक मर्यादा नाघेर बजेट ल्याएको उनको भनाइ छ। प्रस्तुत बजेटले संसद पुनर्स्थापना हुने विश्वास राखेको समेत पुनले बताए। आफै चुनाव घोषणा गर्ने र चुनावलाई प्रभावित गर्ने बजेट ल्याउन नपाउने उनको भनाइ छ। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आर्थिक वर्ष 78-79 सालको बजेट नहुने चुनावमा एमालेको घोषणा पत्र भएको प्रतिक्रिया दिएका छन्। ट्विटर मार्फत आफ्नो प्रतिक्रिया सार्वजनिक गर्दै डाक्टर भट्टराईले पपुलिजममा समेत खासै सृजनात्मकता नदेखिएको बताएका हुन्। बजेटले सिधासाधा मतदातालाई ललिपप बाँडेको पनि भट्टराईले बताए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सरकारले आउँदो आर्थिक वर्षमा 6.5% को आर्थिक वृद्धि हुने लक्ष्य लिएको छ। आर्थिक वर्ष 78-79 का लागि बजेट कार्यक्रम प्रस्तुत गर्दै अर्थमन्त्री पौडेलले सरकारले 6.5% हाराहारीको आर्थिक वृद्धि हुने लक्ष्य लिएको बताएका हुन्। त्यसैगरी मुद्रास्फीति 6.5% मा सीमित राखिने बजेटमा जनाइएको छ। यसैले सरकारले यस आर्थिक वर्षमा 7% बराबरको आर्थिक वृद्धिको लक्ष्य राखेको भए पनि केन्द्रीय तथ्याङ्क विभागले 4.1% मात्रै रहने संशोधित अनुमान गरेको थियो। यद्यपि केही दिन अघि मात्रै अर्थमन्त्री पौडेलले त्यो लक्ष्य पनि भेटाउन गाह्रो हुने देखिएको बताएका थिए।
दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार बनेपछि सरकारले पाउने 8 खर्ब रुपियाँ ऋण लिएको छ। ओली प्रधानमन्त्री नियुक्त हुँदा फागुन 2074मा नेपालको सार्वजनिक ऋण 8 खर्ब 43 अर्ब रुपियाँ रहेकोमा त्यसको 3 वर्षपछि 2077 फागुनमा बढेर 15 खर्ब 89 अर्ब 46 करोड रुपियाँ पुगेको छ। ऋण बढाएको तर उल्लेख्य विकास निर्माण नभएको भनेर आलोचना भइरहेको बेला सरकारले आउँदो आर्थिक वर्षका लागि पनि 5.5 खर्ब रुपियाँ ऋण लिने गरी बजेट सार्वजनिक गरेको छ। आउँदो वर्षका लागि विनियोजन भएको 16 खर्ब 47 अर्ब रुपियाँको बजेटको स्रोत जुटाउन सरकारले 5.5 खर्ब रुपियाँ ऋण लिने भएको छ। दर्शकबिन सरकारले हिजो शनिबार मात्रै अध्यादेश मार्फत ल्याएको बजेट तपाईँलाई कस्तो लाग्यो? यो विषम परिस्थितिमा सरकारले ल्याएको बजेट सन्तोषजनक छ या तपाईँलाई चित्त बुझ्यो वा बुझेन? कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू कमेन्ट गरिदिनुहोला। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। लगातार केही दिनदेखि परेको अविरल वर्षाका कारण बाजुरा जिल्लाको पूर्वी उत्तरी भेगको स्वामी कार्तिक खापर गाउँपालिका 3 जुकोटमा पहिरो खस्दा पाकेको गहुँ बाली बगाएको छ। निरन्तर आएको अविरल वर्षाका कारण पहिरो लागेपछि गहुँ र जौँ बगाएको हो। पहिराले पाकेको गहुँ बाली बगाएपछि किसान चिन्तित भएका छन्। यस्तै 20 घर पहिराको उच्च जोखिममा रहेको स्थानीयवासी मेघराज शाहीले बताएका छन्। उनका अनुसार गाउँमाथि रहेको खेतबारीमा पाकेको गहुँ जौँ लगायत बाली नष्ट भइसकेको र अझै वर्षा नरोकिएमा पहिरो आएर घर बगाउने जोखिम रहेको छ। अब अर्को समाचार। नेपालमा वैकल्पिक राजनीतिको उपलाद गर्ने विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्जवल थापाको जीवन रक्षाका लागि मानिसहरूले स्वस्फूर्त रूपमा चन्दा उठाइरहेका छन्। कोरोना संक्रमणका कारण मेडिसिटी अस्पतालमा भेन्टिलेटरमा उपचाररत थापाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। उनको उपचारमा सहयोग पुर्याउन परिवार र विवेकशीलका कार्यकर्ताले चन्दा सङ्कलन अभियान सुरु गरेको लगभग 24 घण्टा बितेको छ। विवेकशील साझाका संयोजक मिलन पाण्डेका अनुसार अहिलेसम्म गोफन्ड नामक अनलाइन प्लेटफर्म मार्फत झन्डै $23,000 24 लाख रुपियाँ र बैंक खातामा 26,50,000 गरी झन्डै 50 लाख रुपियाँ सङ्कलन भएको छ। अनलाइन प्लेटफर्म गोफन्डमा 24 घण्टाको अवधिमा हरेक घण्टा $1,000 रकम सङ्कलन भइरहेको छ, जहाँ विदेशमा बसोबास गर्ने नेपालीहरूले $5 देखि $500 सम्म सहयोग गरिरहेका छन्। अहिलेसम्म 450 जना भन्दा बढीले अनलाइन मार्फत डोनेसन दिएका छन्। यता विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको परिवारले उपचारका लागि बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा परसाईले गरेको सहयोग प्रस्ताव अस्वीकार गरेका छन्। दर्शकबिन हिजो शनिबार गणतन्त्र दिवसको अवसरमा विभिन्न राजनीतिक व्यक्तित्व तथा अन्य व्यक्तिहरूले गणतन्त्र दिवसको अवसरमा सामाजिक सञ्जालमा शुभकामना सन्देश दिएको देखिन्थ्यो। यसै दिन चर्चित पत्रकार रवि लामिछानेले फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, अहिलेका केही लोभी पापी स्वार्थीहरू र तिनका झुण्डहरूका कारण निराश हुनु पर्दैन। नागरिकमा बढ्दै गरेको चेतनाको स्तरलाई देखेर हाम्रो भविष्य सुन्दर छ भन्ने कुरामा त म अझै निर्धक्क छु। हो, यो परिवर्तनका लागि रगत पसिना बगाएका मध्ये केही नेता कार्यकर्ताले आफ्नो हक अलि बढी खोजिरहेका छन्, तर आउने पुस्ताका नेताहरूले आफ्नो योगदानको मूल्य जनताबाट असुल उपर गर्ने छैनन्। परिवर्तनका लागि हिजो आफूले बगाएको रगत र पसिनाको बदलामा आज जनताको रगत र पसिना चुस्ने छैनन्। यो देशका नेताका आसेपासेहरूले थोरै कम चुरीखोरी देखाएको भए गणतन्त्रप्रति यति धेरै निराशा पलाउँदैनथ्यो। समय लाग्ला, मानिसको आयु र देशको आयुमा फरक छ, तर रात जति नै अँध्यारो र लामो भए पनि बिहानी आएरै छर्छ। दर्शकबिन यी समाचारसँगै अहिलेका लागि समाचार सकिएका छन्। कुनै अपडेट भएमा हामी तपाईँहरूमा लिएर आउने नै छौँ। अन्त्यमा यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला र साथै छेउमै रहेको बेलमा थिची अलमा पनि क्लिक गरिदिनुहोला। र फेरि पनि हामीप्रति तपाईँका अमूल्य सुझाव सल्लाह र प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। समाचारहरूको भेडमा तपाईँहरूमा सही र ताजा समाचार पुर्याउने हाम्रो उद्देश्य जारी छ। तपाईँहरूको समय शुभ रहोस्। नमस्कार।